धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद। अब भने हामी औपचारिक कार्यक्रमलाई निरन्तरता दिने क्रममा खादा तथा ढका अर्पणले जुलामा अनुरोध गर्दछु। त्यसै गरी गौतम तुलसी प्रसाद गौतमको फुटो बाबालाई अर्पण कार्यक्रम रहेको छ। प्रमुख अतिथिजी बाजुआमालाई अर्पण कार्यक्रम भइरहेको छ। धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी उहाँको पिताको सम्झनामा एक मिनट मौन धारण गर्न गइरहेको छौँ। सबैजनाले आफ्नो केस त होइन पक्कै पनि यो राइटर होइन आज लेखिका हुनुहुन्न लेखक हुनुहुन्न यहाँ र पनि यो किताब विमोचन भएको छ। उहाँलाई एकदमै धेरै बधाई। नेपाली आख्यानमा अर्को एउटा प्रेमको वर्षा भएको छ। प्रेम वर्षा धेरै कुराहरू छन् उपन्यासभित्र। जस्तो प्रेम साँच्चै वर्षिएको छ र मलाई एउटा कुरा के लागिरह्यो भने म पछिल्लो समय अलिकति बेसी आध्यात्मिक किताबहरू पढिरहेको छु किनभने जीवनलाई आध्यात्मले कसरी परिभाषित गरेको छ भनेर म पछिल्लो समय चाहिँ धार्मिक पात्रहरूमाथि अलिकति खोज गरिरहेको छु। ती कुराहरू खोज्दै गर्दा मैले यो उपन्यास पढ्दै गर्दाखेरि मलाई कहीँ न कहीँ कतै न कतै ती कुराहरूसँग यसको सम्बन्ध छ जस्तो मलाई महसुस भइरह्यो। संसार मायाले नै अडेको छ, प्रेमले नै अडेको छ, यो कुरा चाहिँ यो उपन्यासमा छ। र धेरै उपन्यासहरू पढ्दाखेरि चाहिँ प्रेम का उपन्यासहरू कतै न कतै गएर वियोगान्त भएर टुङ्गिएका छन्। यो उपन्यास त्यस्तो छैन। यो उपन्यासले धेरै ठाउँमा पीडाका कुराहरू छन्, दुःखका कुराहरू छन् र पनि अन्तत यो संयोगान्त रूपमा चाहिँ यसको अन्त्य भएको छ। त्यो अलिकति फरक किसिमले पनि संयोगान्त भएको छ यो उपन्यास। धेरै कुराहरू त तपाईँहरूले उपन्यास पढिसकेपछि थाहा पाउनुहुन्छ यसमा के छ कसो छ भन्ने कुराहरू। फेरि म समालोचनाको विद्यार्थी पनि होइन। यहाँ अलि अगाडि आइदिनु जहिले पनि समारोहहरूमा कार्यक्रममा मलाई बोलाउँदा म एक घन्टा डेढ घन्टा अगाडि पुग्दो रहेछु। त्यो मेरो अलि नराम्रो बानी पनि हो जस्तो लाग्छ कहिलेकाहीँ। किन भन्नुहुन्छ भने यो अगाडि जाने बानी राम्रो त हो तर कहिलेकाहीँ भोज भत्ते पनि अगाडि जाँदा चाहिँ के सोच्छन् होला मलाई म धेरै पटक त्यस्तो पनि परेको छ। बिहेको भोजमा बोलाउँदै मै हुँदो रहेछ अगाडि नै अनि कहिले कहिले लाग्छ माया ठुक्री चाहिँ खानुमा त्यसरी रुचि रहेछ भन्ने खान्छन् होला मलाई। तर वास्तवमा होइन, म आफ्नो सुरुमा हिँडेको हुन्छ, घरदेखि एक घन्टा डेढ घन्टा अगाडि हिँडेको हुन्छ। त्यस कारण त्यो पनि बुझिदिनु होला। र आज यहाँ यस किताबको बारेमा बोल्नुपर्दा यो किताब एकजना चेली हाम्रै चेली जो विदेशमा बसेर कति दुःख गरेर उहाँले कमाउनु भएको छ, त्यहाँ गएर पैसा त फल्दैन रुखमा जो टिपेर फल्तीमा हाल्ने, तर उनले कति दुःख गरेछन् आफ्नो परिवार
आमा माता पिता आफ्नो परिवार सबै आफ्नो सँगै साथी आफू जन्मेको हुर्केको देश सबै सबै छोडेर ज्यानको बाजी लगाएर हाम्रा चेलीहरू हाम्रा युवाहरू छोराहरू विदेशमा जान्छन्। तर त्यो सबैले जीवन सफल भएको सफल छैन। आज मात्र पनि मैले एउटा न्युज पेपरमा पढेँ, चारजना चेलीहरू त्यसरी यो संस्थाप्रति पनि हृदयत म यसलाई शुभकामना व्यक्त गर्दछु र यस संस्थाको साहित्यिक गतिविधि यसका कलामय गतिविधिहरू निकै अगाडि बढुन्, यो संस्था जीवित होस्, धेरै धेरै समयसम्म जीवित रहोस्, प्रतिष्ठित हुन सकोस्, संस्थाप्रति शुभकामना सर्वप्रथम। र त्यसपछि यो प्रेम वर्षा यो शब्द अत्यन्त प्रेमी छ, शब्द अत्यन्त मधुर छ। प्रेम शब्द यो मानव जीवनका लागि, हुन त सम्पूर्ण प्राणी जगतका लागि र वनस्पति जगतका लागि पनि प्रेम शब्द, प्रेम त्यो वनस्पति जगतका लागि पनि उत्तिकै प्रिय हुन्छ, प्राणी जगतका लागि पनि उत्तिकै प्रिय हुन्छ, सम्पूर्ण प्राणी जगतका लागि पनि, मानव जगतका लागि त यो ऊर्जा दिने कुरा हो। प्रेम भन्ने शब्द यो हामीले जसरी बुझ्छौँ, एउटा माता पिताले सन्तानप्रति गर्ने प्रेम, एउटा मित्रले मित्रप्रति गर्ने प्रेम, प्रेमीले प्रेमिकालाई गर्ने प्रेम, पतिले पत्नीलाई गर्ने प्रेम, पत्नीले पतिलाई गर्ने प्रेम, प्रेमका व्यापक परिभाषाहरू पनि हुनसक्छन् र अर्थहरू पनि हुनसक्छन्। एउटा खोलाले, एउटा झरनाले नदीलाई गर्ने प्रेम, नदीले समुद्रलाई गर्ने प्रेम, समुद्रले महासागरलाई गर्ने प्रेम, यी प्रेमको अनन्तता छ। र यहाँ प्रेम वर्षा यो नामकरण गरिएको छ कृतिको, जसले यसभित्र निश्चितै पनि पढाएको कथ्य छ भन्ने बुझिन्छ। मैले यस कृतिलाई अध्ययन गर्ने अवसर पाएको छैन, अगाडि सुरुमा एक दुईवटा पेज पढेँ, अन्तिमका एक दुईवटा पेज पढेँ। यसले अन्तिममा एउटा प्रेमको संयोग प्रणय भावका दुईवटा पक्ष हुन्छन्, एउटा संयोग अर्को वियोग, यो वियोग पनि हुनसक्छ, प्रेमको वियोग हुनसक्छ, मान्छे तर्पिन्छ, निराशा जन्य भावले छटपटाउँछ, यो वियोगको प्रेम पनि प्रेमको वियोग पनि हुनसक्छ र प्रेमको संयोग आफैमा राम्रो कुरा हो। तर आधुनिक साहित्यमा विश्वव्यापी रूपमा, अझ भनौँ भने पाश्चात्य साहित्य जगतमा पढाइ जन्ने भावहरूलाई अलिकति वियोगान्त बनाएर चित्रण गर्ने परम्परा छ। नाट्य जगतमा पनि हाम्रो पूर्वजी हुनुहुन्छ, आज भोलिका नाटकहरू हिजो संयोगान्तलाई महत्त्व दिइन्थ्यो, पश्चिमीहरूले संयोगलाई महत्त्व दिँदैन। हामीले अरिस्टोटल पढ्यौँ भने अरिस्टोटलले वियोगान्तलाई महत्त्व दिएको छन्। यता पूर्वीय भरत मुनिलाई पढ्यौँ भने वियोगान्तम न नाटकम, होइन, वियोगान्त हुनु हुँदैन। वास्तवमा दीपक सापकोटा एउटा जोसिलो र विशेष गरी साहित्यिक पत्रकारितामा कलम चलाउँदै आउने एउटा पत्रकारको रूपमा हुनुहुन्छ। विभिन्न कविता कथा लेखेर चाहिँ योभन्दा अगाडि विभिन्न स्वागत गरौँ। धन्यवाद आजका प्रमुख अतिथि आनन्द कार्कीज्यू र सबैजना। अब यहाँहरूलाई कस्तो लाग्छ, मलाई पर्सनली आफूले फिल गर्दाखेरि, म आफै कहीँ कहीँ एक्टिभली इन्भल्भ हुँदाखेरि महिलाहरूको इन्भल्भमेन्ट, महिलाहरू कुनै पनि कुरामा इन्भल्भ भएको देख्दाखेरि अति नै खुसी लागेर आउँछ। म आफै पनि एउटा अर्गनाइजेसनमा बसिरहँदाखेरि मलाई भेट्न आउनुहुने, मसँग काम गरेर आउनुहुने सबैजनाको पहिलो प्रश्न के हुन्छ, सर कता हुनुहुन्छ? सो मलाई आफूलाई पनि यो कुराले कस्तो अनौठो लाग्छ, किनभने सरै कुनै पनि संस्थामा कुनै पनि उसमा सरै चाहिन्छ भन्ने छैन, महिलाले पनि आफ्नो ठाउँबाट आफ्नो अनुभवले आफ्नो कुराले र केही समय मेरो आफ्नो पर्सनल अनुभव चाहिँ केही समय कुरा गऱ्यो अनि त्यसपछि र छोटो कृतिहरू अहिले जुन निक्लिएको छ उपन्यासहरू, हुन त लामो कृतिहरू पनि उपन्यासहरू पनि निस्केका छन्। यो बिचमा योगमाया निलम कार्कीको योगमाया केही अगाडि मात्र निस्क्यो, त्यसपछि पनि थुप्रै निस्के। त्यो चाहिँ अनुसन्धानको क्रममा चाहिँ योगमायाकै बारेमा अनुसन्धान गरेर अनि निकै मोटो कृति त्यो निस्केको छ। उपन्यासका पनि दुई खाले छन्,
एउटा चाहिँ एकदम एक बसाइमा पढिसकिन्छ यतिको मलाई लाग्छ यतिको उपन्यास एक बसाइमा र दुई तिन बसाइमा पढ्न सकिने उपन्यासहरू पनि आएका छन् र उपन्यासको म औपन्यासिक यसको परिवेश यसको घटना यसको विकास यो पक्षमा म जान्न किन मैले हेरेको छुइनँ यो उपन्यास यसको पात्र कस्तो छ यसको यसले लिएको विचार कस्तो छ या यसले जुन ड्यासपोरामा बसेर लेखिएको उपन्यासले साँच्चै त्यहाँको परिवेशलाई त्यहाँको पात्रलाई त्यहाँको घटनालाई लिएको छ कि यहीँको लिएको छ त्यो बारेमा मैले जान्दिनँ पछि गोविन्दजीले पक्कै यसमा प्रकाश पार्नुहुन्छ तर के छ भने यस्ता कृतिहरू सकेसम्म सम्पादन गरेर निकालिदिनुहोस् भन्ने म आग्रह गर्छु र खास गरेर फेरि पनि म यो कृतिका स्रष्टा प्रेम वर्षा देव कुमारी गौतमज्यूलाई विशेष बधाई ज्ञापन गर्छु मलाई लाग्छ म केही अगाडि जाँदाखेरि उहाँसँग भेट भएको हो कि जस्तो लाग्छ मलाई र उहाँलाई जोरदार तारिफ गर्छु त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ विमलाको सहयात्री भएर प्रस्तुत हुनुभएकोमा यहाँ सहयात्री जगतको सहयात्री भएर प्रस्तुत हुनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद यहाँको त्यसै गरी जगतको साङ्गीतिक क्षेत्रको सहयात्री धन्यवाद कार्यक्रममा जो जो व्यक्तिले सहयोग गर्नुभएका छ हाम्रा सोच छ त्यसको लागि हाम्रो यस सहयात्री दर्पणको सचिवज्यूसँग समन्वय गर्नुहोला भन्ने ठकुरीज्यू उहाँलाई पनि म जोरदार तालीले स्वागत गर्न चाहन्छु त्यसै गरी सक्नुभएको छ तर उहाँ चाहिँ ग्रामीण भेगमा अझै पनि साहित्य सिर्जना लेखेर गर्नुभएको छ सम्पूर्ण साहित्यकार साहित्य संस्था भनौँ भनेर पनि गर्ने तालीले म स्वागत गर्न चाहन्छु त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ आजका यस देव कुमारी गौतमको लागि म हार्दिक अनुरोध गर्दछु उहाँको नाम म स्वागत गर्दछु र उहाँ युवा हुनुहुन्छ र त्यसै गरी हाम्रो साहित्य संस्थाको अध्यक्षको पनि शुभकामना प्रदान गर्दै यस लागि रहनु भएको छ उहाँलाई जोरदार तालीले स्वागत हिरा ज्यूले चाहिँ यो एउटा मायाको चिन्ह प्रदान गर्नुभएको छ वास्तवमा सहयात्री दर्पण एउटा यस्तो प्लेटफर्म हो जहाँ त्यसको लागि गोविन्द पण्डितज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै अब यस कार्यक्रम जुन प्रेम वर्षाको जुन लोकार्पण भयो देव कुमारी गौतम जुन अमेरिकामा बस्नुहुन्छ उहाँले जुन सम्झिनुभयो मलाई एउटा सम्मान दिनुभयो म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले जुन यस प्रेम वर्षा नाम जुन उहाँको यो साहित्य जुन किताब निस्किएको छ मलाई अहिले आएर र अस्ति पनि म छक्क परेको थिएँ जुन उहाँले जुन मलाई चाहिँ इन्भाइट गर्नुभयो त्यति बेला प्रेम भन्ने बित्तिकै आनन्दको याद आयो कि मेरो नाम आनन्द पऱ्यो सायद प्रेम गर्ने प्रेम किन आनन्द हुँदैन जस्तो लाग्छ होइन त्यसलाई प्रेम एकदमै जरुरी छ सबैले गर्नुपर्छ प्रेम बिना जीवन अधुरो जस्तो लाग्छ मलाई र म त्यो प्रेममै बाँचेको छु र जस्तो कि माया दिदीले भन्नुभयो मेरो बारेमा त्यसको लागि पनि धेरै धेरै धन्यवाद त्यति सम्झिनु भएको रहेछ मेरो कलाको मेरो सङ्गीतको मेरो गायकीको बारेमा जुन भन्नुभयो यो एकदम ठुलो कुरा गरिदिनु भएको छ म त्यतिसम्म पुगेको त छुइनँ एउटा विद्यार्थी नै हो म अहिलेसम्म म सिकिरहेको छु सङ्गीत अभ्यास गरिरहेछु र घनश्याम सरसित मेरो धेरै पहिलेदेखि परिचय हो तर आजसम्म कुनै गीत हुन सकेको छैन गजलहरू र म भविष्यमा चाहिँ उहाँको चाहिँ गीत गाउने मौका पाउँछु र आमालाई पनि धन्यवाद दिन चाहन्छु म बढाइ चढाइ गरेर बोल्ने मान्छेले झुन्कै गाडी बोल्यो त्यसलाई अझै बनाउनुपर्छ फेरि निकालेर भन्नुभएको है हतार हतार नगरे मलाई पैसाको पर्वै भएन म पैसा सुइसकेको भएन जसले किताब निकाल्दै दिन्छ बास अनि त्यस्तो भयो अनि त्यो किताब गर्ने बेलामा म दुई चारवटा नाम चलेको संस्थामा पुगेँ र पुग्दाखेरि यसो हेर्नुहुन्छ कहिले के भन्नुहुन्छ उल्टाइ पल्टाइ उल्टाइ गर्दाखेरि त्यो एउटा किताब निकाल्नु त दुई पैसा निक्लेन अब त्यतिखेर चाहिँ अर्काले निकाल्दै हुन्थ्यो प्रमोटेड गर्दै हुन्थ्यो जस्तो हुन्थ्यो कि अनि
साहित्य त साहित्य नि जहिले लेखे पनि एउटा लेखेको कुरो सबैका लेखहरू महाकवि रविन्द्रनाथ देवकोटा जस्तो त हुँदैन त जहिले जस्तो गरेर त्यस्तो लेख्छ नि अनि मैले लेखेको साँच्चै नराम्रो भयो त अब लेखेर के हुने क्या हो त्यो किताब निकालेँ आफैले सबैलाई दिएँ बाँडे गरेँ त्यो किताबले सबैबाट माया प्रेरणा पाएँ अनि मैले त्यो दिनलाई सम्झेँ कि कति राम्रा राम्रा लेख्ने मान्छेहरू यहाँ विशेष गरेर दिदीबहिनीहरू आमाहरू भाउजू अब सबै चाहिँ महिला दिदीबहिनीहरू केटा मान्छे त जहाँ पनि गएर लोलो पोतो लाएर चियासिया खाएर दारू सारू खाएर ल मेरो किताब गर्नुपर्छ नि काम मिलाइहाल्ने अब दिदीबहिनीहरूले त कसैले किताबै निकाल्नु छैन उता घरमा बुढाको प्रेसर उता समाजको उता के उहाँहरू त किताबै निकाल्नु छैन देखेर यति यति चाङ लाउनु भएको छ मेरो एकजना दिदी पनि हुनुहुन्छ मिना निर्माणी दिदी उहाँलाई पनि साहित्यमा श्रीमानले पहिला केही लेख्नु नदिएर बानेश्वरमा सातवटा घरमा बिल्डिङ एउटा भनी दिदी आज किताब लिएको निपालो नपाएर तडपिएर भन्नु भएको थियो उहाँको अब श्रीमान स्वर्गारोह भएपछि फेरि मैले उहाँलाई दिदी तपाईँ लाग्नु पर्छ भने अहिले साहित्य यात्रा पछि तिस गते दिदी कार्यक्रम छ दिदीलाई मैले प्रेरणा दिन्छु मन भएर पनि काम गरेर नपाउने दिदीबहिनी धेरै हुन्छ अनि त्यस्तोको लागि एउटा प्लेटफर्म खोलेँ अनि मैले यो साहित्य यात्रा दर्पण भन्ने संस्था खोलेँ त्यसमा चाहिँ यो आफूले एउटा पाण्डुलिपिहरू चाहिँ लिएर यो विभिन्न नाम चलेका यो विभिन्न संस्थाहरूमा चाहिँ गएर लौ न हजुर मेरो चाहिँ त गरिदिनु पऱ्यो देखिदिनु पऱ्यो के गर्ने होला मैले किताब निकाल्न सकिनँ लौ त भनेर लोलो पोतो कसैलाई लाउनु पर्थ्यो सिधै आएर मैले भन्ने गरेको छु गोविन्द पाण्डे आशुलाई भेट्नुहोस् तपाईँले किताब निक्लियो चाहे मैले थपेर निकालौँ चाहे तपाईँलाई सहयोग गर्नुहोस् होइन विशेष गरेर मैले दिदीबहिनीहरूलाई टार्गेट गरेको छु र मेरो अस्ति खोलेको संस्थामा 35 आजीवन सदस्य भइसक्नु भयो र देश विदेशबाट तपाईँको अस्ट्रेलिया क्यानाडा जापान अमेरिका इजरायल साइप्रस कुवेतको अस्ति गरे परदेशी हामी सबै मुखमा बस्ने दिदीबहिनीहरू त अहिले त घरभरि हेर्नु भएको छ मैले त 75 लागेपछि मात्र 7 किताब गरिसकेँ मेरोमा अब 15 किताब लाइनमा छ भनेपछि त मेरो त एउटा चाहिँ किन भन्दाखेरि मैले त एउटा त्यो पैसाको त मैले हेरेकै छैन मलाई पैसा कमाउनु छ सरकार छैन मेरो आफ्नै बिजनेस छ म बिजनेसमै सन्तुष्टि छु म बिजी छु म आफ्नै तरिकाले जीवन चलाइरहेको छु तर मैले केही गर्नु छ क्या जसरी वृन्दवासिनी फाउन्डेसनले हिजो एउटा सङ्गीतमा कहाँ गएर पनि ठगिएका जति पनि मै गरी ठाउँ ठगेको छु ठगिएका मान्छेलाई एउटा प्लेटफर्ममा ल्याएर चाहिँ जसरी अहिले युट्युबमा आफ्नो हालेर जस्तो टेलिभिजनमा दिएर वृन्दवासिनीले जसरी हामीहरू जस्तो एउटा स्रष्टाहरूलाई चाहिँ एउटा गर्न चाहने एउटा नवप्रतिभालाई जसरी अवसर दियो नि त्यसकै यो पनि त्यही हो यो चाहिँ साहित्यमा जति पनि साथीभाइहरूले किताब निकाल्न चाहनुहुन्छ र तपाईँलाई कतिले घृणा गरे होला कतिले हुँदैन तेरो काम छैन यस्तो निकालेर भने होला त्यस्तो मान्छेलाई मैले हेरेर करेक्सन गरेर यो निकाल्न मिल्छ कि मिल्दैन भनेर मैले आफूले जानेको कुबी प्रयोग गरेर भाषा सम्पादन गरेर त्यो किताबलाई तपाईँको लेखलाई एउटा किताबको रूप दिएर यहाँहरू अग्रजको आशीर्वाद दिने वातावरण गोविन्द प्रसाद पौडेलले गर्छ अब दिन र त्यही कुरालाई मध्यनजर गरेर अहिले जति पनि आउनुभएको छ सहयात्री अहिले एकदमै म अब धेरै त्यसरी त भन्न चाहन्नँ धेरै मान्छेले यो संस्थाको बारेमा बुझिसक्नुभयो मैले अहिले गएको यो 75 लागेर 4-5 यही हाम्रो प्रोग्राम गरिसकेँ धेरै खुसी हुन्छ आज त धेरै हुनु भएन अस्ति त 250 हुन्थ्यो खचाखच त्यो गरिन आउँथेन अब आज चाहिँ अब झरी बादल यस्तै यस्तै भएर होला अस्ति आधा सत्य गर्दा त धेरै आउनुभयो तर पनि म एकदमै खुसी छु हजुरहरू आइदिनु भयो म एकदमै हृदयदेखि हजुरहरूलाई नमन गर्न चाहन्छु र प्रेम वर्षाको देवी गौतमजीले चाहिँ उहाँ बसेर पनि अमेरिकामा बसेर पनि एउटा बुवाको सम्झनामा एउटा कृति उहाँले गर्नुभएको छ म उहाँप्रति एकदमै धेरै कृतज्ञ छु उहाँको पुस्तकको सफलताको कामना गर्दछु र आगामी दिनहरूमा पनि उहाँले यस्तै गरी साहित्यलाई योगदान दिनुहोस् प्रवासमा बसेर पनि नेपाली साहित्य सङ्गीतलाई माया गर्नुहोस् भन्दै म उहाँलाई आशीर्वाद दिन चाहन्छु र धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद